नमस्ते, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। ओके, आज यो ट्याक्सेसनको लङ क्वेसन लिएर आएका छौँ है, जसमा हामीले 8, 9, 10 को लागि पनि इम्पोर्टेन्ट छ है। 8, 9 सँगै 10 को लागि पनि इम्पोर्टेन्ट छ। बेसिक यिनी एसईमा सोधिएका क्वेसनहरू हुन् है। ओके, देन यसमा युज हुने मोस्ट अफ दि फर्मुला हामीसँग एउटा एसपी विथ भ्याट वाला फर्मुला छ। एमपी 100 मा डिस्काउन्ट घटाउने, 100 मा भ्याट जोड्ने, डिभाइड बाई यो 20 को पर्सेन्ट हटाउनलाई 100 ले डिभाइड गर्ने इन्टु यो भ्याट को पर्सेन्ट हटाउनलाई डिभाइड बाई 100 गर्ने है। सो यो वाला फर्मुला म्याक्सिमम युज हुन्छ यसमा है, लङ क्वेसनमा। एसईमा सोधिने लङ क्वेसनमा एसई अथवा 8 क्लास अथवा 9 क्लास, यो तीनटै क्लासको लागि म्याक्सिमम युज हुने फर्मुला हो ट्याक्सेसनबाट सोधिएको क्वेसनमा। ओके, एसपी विथ भ्याट भनेको चाहिँ लास्ट बिलिङमा आएको पैसामा भ्याट जोडेर आएको पैसा हो है। भ्याट सहितको बिल हो यो चाहिँ एमपी मार्केट प्राइस है, तोकिएको मूल्य। देन यो भनेको डिस्काउन्ट, यो भनेको भ्याट। भ्याट र डिस्काउन्ट यिनीहरू चाहिँ प्रतिशतमा दिन्छ, पर्सेन्टमा दिन्छ है। ओके, सो यो फर्मुलाबाट हामीले पत्ता लगाउन सक्छौँ, एउटा एसपी विथ भ्याट पत्ता लगाउन सक्छौँ, एउटा एमपी पत्ता लगाउन सक्छौँ, मार्केट प्राइस अङ्कित मूल्य भन्छ नेपालीबाट, एन्ड देन एउटा डिस्काउन्ट पत्ता लगाउन सक्छौँ है, डिस्काउन्ट पर्सेन्टेज है, एउटा चाहिँ भ्याट पर्सेन्टेज। यति कुराहरू हामी पत्ता लगाउन सक्छौँ यो फर्मुला युज गरेर है। ओके, सो देन अरू बेसिक कुराहरू, एकदम छोटा कुराहरू के छ भने हामीले योभन्दा अघिल्लो भिडियोमा लेखेका छौँ प्रॉफिट लस इक्वल टु सिपी है, एन्ड देन भ्याटको सम्बन्ध एसपी र डिस्काउन्टको सम्बन्ध एमपीसँग हुन्छ। यो नोट चाहिँ सर्ट लिस्टमा यति पढिराख्यो भने पुरै फर्मुलाहरूको लागि काम लाग्छ है। जस्तो मानौँ हामीलाई भ्याट पर्सेन्ट दियो, भ्याट अमाउन्टमा निकाल्न पर्यो भने कि भ्याटको सम्बन्ध केसँग हुन्छ, भ्याट पर्सेन्ट अफ एसपी है। यसलाई पर्सेन्टलाई यो अमाउन्टमा लियौँ है, यो भ्याट अमाउन्ट आयो। भ्याटलाई प्रतिशतमा लिनको लागि पनि भ्याट प्रतिशत इक्वल टु भ्याट अमाउन्ट डिभाइड बाई एसपी इन्टु 100% है। यो चाहिँ यसरी लिइन्छ, यो कुरा ख्याल गर्ने। यसरी यो भ्याटको सम्बन्ध एसपीसँग, डिस्काउन्टको सम्बन्ध एमपीसँग र प्रॉफिट लसको सम्बन्ध एमपीसँग हुन्छ है। यो कुरो चाहिँ ख्याल गर्ने। अब जस्तो हामीलाई डिस्काउन्ट 3% अफ एमपी, डिस्काउन्टको सम्बन्ध केसँग, एमपीसँग, एन्ड देन प्रॉफिट पर्सेन्ट अफ सिपी। यो कुरा चाहिँ बुझ्ने है। यहाँनिर यतिलाई यो अमाउन्टमा लिनको लागि अथवा पर्सेन्टमा लिनको लागि यो जुन नोट छ प्रॉफिट र लसको सम्बन्ध सिपीसँग हैन, भ्याटको सम्बन्ध एसपीसँग र डिस्काउन्टको सम्बन्ध एमपीसँग, यति कुराहरू बुझ्यो भने सर्ट नोटमा हामीले यिनी लङ क्वेसनहरू चाहिँ गर्न सक्छौँ है। यिनी लङ क्वेसनहरूलाई म्याक्सिमम प्र्याक्टिस गर्दै गयो भने म्याक्सिमम 2-3 मिनटभित्रै लङ क्वेसनको सल्युसन गर्न सकिन्छ है। यसले गर्दा के हुन्छ भने एक्जाममा टाइम सेभिङ हुन्छ र त्यसले अर्को क्वेसनलाई सहयोग पुग्छ है। ओके, सो सल्युसनतिर जाम। द मार्केट प्राइस अफ अ रेडियो, फर्स्ट क्वेसनमा द मार्केट प्राइस अफ अ रेडियो वाज 5000 है। एउटा रेडियोको मार्केट प्राइस हामीले यिनी क्वेसनहरूमा है, अर्थमेटिकको क्वेसनहरूमा गिभन टिप्न जान्यौँ भने लगभग हामीलाई सल्युसनमा एकदमै आधार मिल्छ, सल्युसन गर्न सजिलो हुन्छ है त। सो मार्केट प्राइस अफ अ रेडियो, फर्स्ट क्वेसनको हामीले सल्युसन गर्दा हामीलाई दियो एमपी 5000 है, हामीलाई अङ्कित मूल्य 5000 दियो एउटा रेडियोको। व्हाट विल बी द प्राइस अफ अ रेडियो इफ 10% भ्याट, भ्याट इज इक्वल टु 10%, एन्ड देन लिफ्ट आफ्टर allowing 15% डिस्काउन्ट, डिस्काउन्ट इक्वल टु 15%। सो अनि हामीलाई के भन्यो भने यो 10% भ्याट जोडिसकेपछि मूल्य, आफ्टर allowing 10% भ्याट हैन, 15% डिस्काउन्ट गरिसकेपछिको मूल्य कति हुन्छ, त्यो सोधेको के हो त, एसपी विथ भ्याट। एसपी विथ भ्याट इज इक्वल टु व्हाट भन्दा हामीलाई क्वेसनले सोधेको हो। गिभन कसरी तिमी मार्केट प्राइस भनिदिएको छ, यो 5000 मार्केट प्राइसमा आयो है, भ्याट हामीले 10% र डिस्काउन्ट 15%। अब के सोधेको कसरी थाहा पाउने, व्हाट विल बी द प्राइस अफ द रेडियो है, अफ अ रेडियो if 10% discount and 15% VAT.
10% भ्याट एन्ड 15% डिस्काउन्ट। यो भ्याट पछाडिको भ्याट सहितको विथ भ्याट यो सोध्यो है। ओके सो सल्युसनमा जाम। यसको सल्युसन गर्दा SP with VAT is equal to MP 100 minus discount 100 plus VAT। यो VAT जहिले पनि जोडिन्छ, डिस्काउन्ट जहिले पनि घट्छ है। सो डिभाइड बाई 100 into 100। SP with VAT हामीलाई पत्ता लगाउनु छ। MP we have 5000 है। 5000 हामीसँग MP छ भने 100 माइनस डिस्काउन्ट भनेको 15, VAT भनेको 10। यिनीहरूको भ्यालु राख्दा डिभाइड बाई 100 into 100 गर्दा। सो क्यालकुलेट गरौँ। into 85 into 110 डिभाइड बाई 4 वटा 0। यो 4 वटा 0 क्यान्सल। 5 into 85 into 11। यसको SP with VAT चाहिँ 4675 है। यसको भ्याट सहितको बिमु चाहिँ कति हुँदो रहेछ 4675। सो यसको एन्सर लेख्दाखेरि सो द प्राइस अफ द रेडियो आफ्टर भ्याट अथवा SP with VAT अफ द रेडियो इज 4675। यो यसरी एन्सरमा मिलाएर लेख्नु होला है। सो सर्टमा यो प्र्याक्टिस गर्दै जाँदा 2 अथवा 3 मिनेटमा यसको एन्सर निस्किन्छ है त। ओके सो फर्स्ट क्वेसन यस्तो खालको क्वेसन। यसमा SP with VAT भनेको भने कति भनेर सोध्ला, MP भनेको कति भनेर सोध्ला, अथवा डिस्काउन्ट कति अथवा भ्याट कति भनेर सोध्ला। यसमा है यसमा एउटा सोध्छ, अरू सबै दिन्छ, एउटा सोध्छ भने यही फर्मुलाबाट जे पनि निकाल्न सकिन्छ। SP with VAT, MP, डिस्काउन्ट र भ्याट मध्ये है त। ओके सो यो क्वेसनलाई इरेज गरेँ मैले। देन अर्को क्वेसन छ आफ्टर अलोइङ 5% डिस्काउन्ट। सेकेन्ड क्वेसनको सल्युसनमा जाँदा हामीलाई डिस्काउन्ट कति दियो 5%। अन द मार्केट प्राइस अफ रेडियो 10% भ्याट। हामीलाई भ्याट दियो 10% एन्ड भ्याट इज चार्ज अन इट एन्ड देन इट्स प्राइस बिकेम 80। यो के हो त भ्याट जोडिसकेपछिको मूल्य के हुन्छ SP with VAT। SP with VAT RS 1672 है 1672। सो हाउ मच अमाउन्ट वाज गिभन इन द डिस्काउन्ट। यो डिस्काउन्ट हामीलाई पर्सेन्टमा दिएको छ भने यसलाई अमाउन्टमा लिन पर्यो है। र हामीलाई डिस्काउन्ट अमाउन्ट कति दिएको रहेछ यो रेडियोमा है 5% डिस्काउन्ट दिएको छ, 10% भ्याट जोडेर रेडियोको मूल्य 1672 छ भने त्यो रेडियोमा डिस्काउन्ट अमाउन्ट कति दिएको रहेछ। 5% डिस्काउन्ट भन्नुको अर्थ अमाउन्टमा कति हो है यसरी सोधेको छ। यसमा हामीले यो गिभन भयो। अब यो डिस्काउन्ट पर्सेन्ट दिएको छ, हामीलाई डिस्काउन्ट अमाउन्ट सोधेको छ, DA सोधेको छ भने अब हामीलाई यो दिमागमा आउनु पर्यो कि डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि डिस्काउन्टको सम्बन्ध केसँग हुन्छ MP सँग हुन्छ है। डिस्काउन्टको सम्बन्ध जहिले पनि MP सँग हुन्छ। सो द्याट्स वाइ we must have to find MP फर्स्ट है। मार्केट प्राइस पहिला निकाल्न पर्यो। सिम्पल फर्मुला अलिकै SP with VAT MP 100 minus D 100 plus VAT divide by 100 into 100 है। यो अघिकै फर्मुला। SP with VAT अहिले यो भ्यालु दिएको छ हामीलाई 1672 is equal to MP 100 minus डिस्काउन्ट भनेको 5%, भ्याट भनेको 10% डिवाइड बाई 100 into 100। सो यसको क्रस मल्टिप्लाई गर्दिम 1672 1 2 3 4। यो 4 वटा 0 ले चाहिँ यसलाई मल्टिप्लाई गर्दा पछाडी 4 वटा 0 भयो है नेक्स्ट स्टेपमा। ओके देन इज इक्वल टु यो 100 minus 5 भनेको 95 into 110 into MP। यो MP लाई पछाडी दिए।
सो अब डिभाइड गर्दा 1672 चारवटा 0 डिभाइड बाई यो र यो मल्टिप्लाई गर्दा 1450 इक्वल टू एमपी है। यो नम्बर यता मल्टिप्लाईमा छ भने यसलाई ल्याएर यता डिभाइडमा राखिदिएँ। सो यसको प्रडक्ट भनेको यति आयो अनि डिभाइडमा आयो। सो यसलाई डिभाइड गर्दा वी हैव एमपी इज इक्वल टू 1600 है। सो यो रेडियोको है, यो रेडियोको एमपी कति आयो 1600 रुपैयाँ। अब हामीले डिस्काउन्ट इजिली पत्ता लगाउन सक्छौँ है। सो देन डी अमाउन्ट इज इक्वल टू d% अफ एमपी 5 into 1600 डिभाइड बाई 100 क्यान्सल गर्दा 16 80 सो आएर 80 रुपैयाँ। यो रेडियोमा डिस्काउन्ट कति दिएको रहेछ 80 रुपैयाँ डिस्काउन्ट दिएको रहेछ। ओके ओके देन अर्को क्वेसनको सल्युसनतर्फ जाम। यसमा हामीले बुझ्नुपर्ने के त भने यहाँ निकाल्न भनेको के छ, डिस्काउन्ट अमाउन्ट निकाल्न भनेको छ। हामीलाई थाहा हुनु पर्यो डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि चाहिन्छ के। डिस्काउन्टको सम्बन्ध जहिले पनि एमपीसँग हुन्छ। एमपी छ भने हेर्ने छैन तर निकाल्ने, छैन भने हामीले एमपी निकाल्यौँ 1600। हामीलाई ननिकाल्न भनेको चाहिँ यहाँ एमपी निकाल्न भनेको छैन तर पनि निकाल्न पर्छ, किनभने हामीले डिस्काउन्ट अमाउन्ट एमपी बिना निकाल्न सक्दैनौँ। द्याट्स वाइ फर्स्ट वी हेभ टु फाइन्ड एमपी फर्स्ट एन्ड देन वी क्यान फाइन्ड डिस्काउन्ट अमाउन्ट है, d% अफ एमपी। ओके देन थर्ड क्वेसनमा क्वेसनले भनेको छ आफ्टर अलोइङ 20% डिस्काउन्ट है। थर्ड क्वेसनको सल्युसन गर्दा डिस्काउन्ट इज इक्वल टु 20% on the market price and then leaving 10% VAT. VAT is equal to 10%. The radio was sold if buyer had paid Rs 320 for VAT. हामीलाई VAT अमाउन्ट कति दियो 320 VAT amount दियो। So how much had he got the discount? हामीलाई डिस्काउन्ट अमाउन्ट कति दियो भनेर सोधा छ। हामीलाई क्वेसनले के भन्यो भने एउटा रेडियो अथवा एउटा सामानमा एउटा रेडियोमा 20% डिस्काउन्ट दिएर मार्केट प्राइसमा 20% डिस्काउन्ट दिँदा है रेडियोको मार्केट प्राइसमा र 10% भ्याट जोडेर रेडियो बेचियो है। बेच्दाखेरि 320 रुपैयाँ चाहिँ त्योले भ्याट स्वरूप तिरेछ 320 रुपैयाँ हैन एज अ भ्याट अमाउन्ट तिरेछ भने हामीलाई डिस्काउन्ट अमाउन्ट कति दियो भनेर सोधा छ है। डिस्काउन्ट अमाउन्टको लागि हामीलाई के चाहियो फेरि एमपी चाहियो है। ओके सो यसमा चाहिँ हामी दुई तरिकाले गर्न सक्छौं है। यसको सल्युसनमा हामीलाई सोध्यो के भने डिस्काउन्ट अमाउन्ट इज इक्वल टु व्हाट। अब यसमा चाहिँ यो डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि हामीलाई एमपी चाहियो है। अब एमपी यहाँबाट निस्किदैन है। एमपी निस्किन्न भने एसपी त निस्किन्छ नि है। हामीलाई भ्याट पर्सेन्ट र भ्याट अमाउन्ट दिएको छ भने एसपी निस्किन्छ। ओके सो एसपी इज इक्वल टु VAT amount is equal to VAT % of SP है। अब यसमा यसरी बुझ्ने डिस्काउन्ट दिएछ भ्याट दिएछ भ्याट अमाउन्ट दिएछ डिस्काउन्ट अमाउन्ट सोधेछ भने हामीले डिस्काउन्ट अमाउन्टको लागि चाहिएको भनेको के हो एमपी हो है। सो एमपी छैन हामीले डाइरेक्ट निकाल्न पनि सक्दैनौँ भने पहिला हामीले भ्याट अमाउन्ट पर्सेन्ट दिएको छ भ्याट अमाउन्ट दिएको छ भने एसपी निस्किन्छ योबाट। सो एसपी निकाल्ने भ्याट अमाउन्ट 332 इज इक्वल टु
10 divided by 100 into SP है यो 0 0 क्यान्सल SP इज इक्वल टु हाम्रो आयो 3200 SP हाम्रो 3200 आयो है सो यहाँबाट अब हामीले MP निकाल्न सक्छौं इजिली MP is equal to SP plus SP is equal to MP minus D% of MP SP भनेको 3200 is equal to MP हामीलाई दिएको छैन MP मान्ने माइनस MP लाई लेट x मान दियौं है माइनस डिस्काउन्ट भनेको 20 divided by 100 into x okay then 3200 इसको तल एलसीएम लिने 100x minus 20x divided by 100 32 यो 100 ले यता मल्टिप्लाई गर्दा यसको दुईटा 0 यता आयो है सो यो आयो 80x 0 0 क्यान्सल यो 4 ले सो x इक्वल टु 4000 सो x भनेको के हो MP MP इक्वल टु x इक्वल टु 4000 सो हामीले फाइनली MP निकालिसकेपछि डिस्काउन्ट हामीले यहाँनिर दुई तरिकाले निकाल्न सक्छौं डिस्काउन्ट चाहिँ मैले यो क्वेशनमा डाले डिस्काउन्ट अमाउन्ट है DA निकाल्दाखेरि DA को फर्मुला हुन्छ एउटा MP माइनस SP MP पनि छ SP पनि छ है 4000 माइनस 3200 यहाँबाट हामीले 800 पनि निकाल्न सक्छौं यसरी डिस्काउन्ट अमाउन्ट पनि आउँछ अथवा डिस्काउन्ट अमाउन्ट निकाल्दाखेरि D% अफ MP यसरी पनि निकाल्न सक्छौं डिस्काउन्ट पर्सेन्ट भनेको 20 इन्टु डिभाइड बाइ 100 इन्टु 4000 MP है यो दुईटा 0 क्यान्सल 4 2 जा 8 अनि दुईटा 0 है यो डिस्काउन्ट अमाउन्ट चाहिँ यो तरिकाले पनि निकाल्न सकिन्छ यो तरिकाले पनि निकाल्न सकिन्छ है हो यस्ता खालका क्वेशनहरु सोध्छ है फर्स्ट टाइप सेकेन्ड टाइप र थर्ड टाइप यस्तो खालको क्वेशनहरु एसईमा सोध्ने गरेको छ ओके सो यो थर्ड टाइपको क्वेशनहरुमा चाहिँ यसमा चाहिँ हामीले दुईटा कुरा पत्ता लगाउनु पर्यो किनभने डाइरेक्ट निकाल्न नसकिने भएको हुनाले है सो यसमा चाहिँ भ्याट पर्सेन्ट भ्याट अमाउन्टको सहायता लिएर हामीले एसपी निकाल्यौं एसपी निकालिसकेपछि एमपी निकाल्यौं एमपी निकालिसकेपछि त डिस्काउन्ट अमाउन्ट आइहाल्छ है आइदर एमपी माइनस एसपी और D% अफ एमपी ओके सो यस्तो खालको क्वेशनहरु अरु प्र्याक्टिस गर्नु होला घरमा र केही क्वेशन र केही समस्या भए कमेन्ट गर्नु होला ओके सो थ्यांक्स फर वाचिङ एन्ड